हामी 2077 सालको यस विजयादशमीको दिनमा काठमाडौँको शिवपुरी हाइकिङ आउँदै माथि स्तुपानिर चाहिँ नि हामी सबै परिवार चाहिँ जम्मा भएर हल्का समय बिताइरहेको अवस्था छ। दिनमा हाम्रो पारिवारिक जमघट अहिले हामी शिवपुरी डाँडामा छौँ। यो छ नि ल जारी छ। कति 3 घन्टा लाग्यो है टोटल। ल सबभन्दा अगाडि कपिल राई, अनुष्का, स्वर्गीय सुस्मिता, अन्त आरोग्य, डाक्टर साहब। ल अब यो भ्रमण छोडिएको छ, हामी तल झर्ने क्रममा छौँ। यति बेला हाम्रा महानु यो युवाहरू तल झर्दैछन्। स्वर्गीय केही छ 2 शब्द? पुगेला है आज अलिक बढी थाक्यो कि उकालो अलिक कडा भयो आज। अहिलेको